प्याड लिएर यति बेला हिँडिरहेका छन् घरतिर. सबको हात हातमा प्याड छ, हात हातमा प्याड छ. यो के देख्छु म? यो विद्यार्थीहरू कार्टुनबाट एक एकवटा गरेर एउटा प्याड लिएर हिँडिरहेका छन्. यति बेला हामी देख्न सक्छौँ निशुल्क स्वास्थ्य शिविरमा निशुल्क प्याड वितरण. सबै विद्यार्थी खुसी हुँदै घरतिर फिर्ता हुँदैछन्. यति बेला स्कुलतिर विद्यार्थीको हुल सकिन सकिन लागिसकेको छ. यति बेला यता फेरि बजाएर हिरा